पाकिस्तानी क्रिकेट टोलीका कप्तान बाबर आजमले आफ्नो पदबाट राजीनामा दिएका छन् विश्वकप दुई हजार तेइसमा पाकिस्तानको कमजोर प्रदर्शनपछि उनले कप्तानी छाडेका हुन् भारतमा भइरहेको आईसीसी एक दिवसीय विश्वकप क्रिकेटमा नौ मध्ये पाँच खेल हारेर प्रतियोगिताबाट बाहिरिएपछि बाबरले कप्तानी छाड्ने घोषणा गरेका हुन् उनले सामाजिक सञ्जाल मार्फत यो जानकारी दिएका छन् यस क्रममा टीम सेमीफाइनल प्रवेश गर्न पनि असफल रह्यो व्यक्तिगत रूपमा ब्याटरबाट उनको प्रदर्शन पनि राम्रो रहेन उनले नौ खेलमा तीन रन मात्रै बनाए त्यसैले बाबरमाथि कप्तानी छाड्ने चर्को दबाव रहेको थियो प्रतियोगिता अगाडि वान डे वरियताको ब्याटरमा एक नम्बर रहेका बाबरले बीचमा यसलाई पनि गुमाएका थिए बाबरले सबै फर्मेटको कप्तानबाट राजीनामा दिएको उल्लेख गर्दै सामाजिक सञ्जाल एक्समा लेखेका छन् आजबाट मैले सबै ढाँचाको क्रिकेटबाट पाकिस्तानी क्रिकेट टिमको कप्तानी छाडेको छु यो निर्णय निकै कठिन रह्यो तर यो उपयुक्त समय पनि हो बाबरले सन् दुई हजार उन्नाइसदेखि पाकिस्तान टोलीको कप्तानी गर्दै टोलीलाई सीमित ओभरको क्रिकेटमा आइसिसी वरियता शीर्ष स्थानमा समेत पुर्याएका थिए तर विश्वकपमा टोली समूह चरणबाटै बाहिरिएपछि उनको आलोचना भएको थियो बाबरले टोलीको कप्तानी छाडे पनि खेलाड़ीको भूमिकामा तीनवटे फर्मेटमा खेल्ने पनि बताएका छन् उनले यो चार वर्षका लागि क्रिकेट समर्थक र पाकिस्तान क्रिकेट बोर्डलाई धन्यवाद पनि दिएका छन् सामाजिक सञ्जालमा उनले लेखेका छन् मलाई सन् दुई हजार पाकिस्तान क्रिकेट बोर्डले कप्तानको जिम्मेवारी सुम्पिएको याद छ चा। पछिल्लो चार वर्षमा मैले मैदानभित्र र बाहिर धेरै उतार चढ़ावको सामना गरेको छु म हरेक पल पाकिस्तानको गौरव बढाउन तत्पर रहे पाकिस्तानलाई विश्वको नम्बर एक टोली बनाउन खेलाड़ी प्रशिक्षक र व्यवस्थापक सबैको संयुक्त भूमिकाले सम्भव भएको थियो म यो यात्रामा पाकिस्तानका क्रिकेट समर्थकलाई धन्यवाद दिन चाहन्छु म आज पाकिस्तानको सबै फर्मेटबाट कप्तान पद छाडेको घोषणा गर्न चाहन्छु यो कठिन निर्णय थियो तर यो समय सही भन्ने मेरो बुझाइ छ म खेलाडीको भूमिकामा पाकिस्तानबाट सबै फर्मेटमा खेल्नेछु म अब आउने कप्तानलाई आफ्नो अनुभव र लगावले साथ दिनेछु म पाकिस्तान क्रिकेट बोर्डलाई म प्रति देखाएको विश्वासको लागि धन्यवाद दिन चाहन्छु बाबरले तीन गोटे फर्मेटको कप्तानीबाट राजीनामा दिए लगतै पाकिस्तानले साइन्स फ्रीलाई टी ट्वेन्टी क्रिकेटको नयाँ कप्तान र सान मसूदलाई टेस्ट कप्तान नियुक्त गरेको छ निकट भविष्यमा कुनै एक दिवसीय खेल तालिका नभएकाले पीसीबीले अहिलेसम्म ओडीआई कप्तानको नाम तोकेको छैन मसूद जसले एक दशक अघि आफ्नो टेस्ट डेब्यू गरेका थिए तर केही वर्ष उनी टीममा परेका थिएनन् पछिल्लो पटक श्रीलंका विरूद्ध खेलेका उनले तीस टेस्ट खेलेका छन् यता तेइस वर्षीय अफ्रेदीले अस्ट्रेलियामा हुने टेस्टपछि पाकिस्तान पाँचवटा टी ट्वेन्टी खेल्न न्यूजील्याण्ड जाँदा टीमको कप्तानी गर्नेछन् जुन दुई हजार चौबिसमा वेस्ट इण्डिजमा र अमेरिकामा हुने टी ट्वेन्टी विश्वकपका लागि उनका लागि कप्तानका लागि अनुभवी हुन छ महिना समय हुनेछ पीसीबीले मसुद र साहिनलाई कप्तान नियुक्त गरेको केही समयपछि मोहम्मद हाफिज टोली निर्देशक हुने घोषणा गरेको थियो